हेलो एभ्रिवान एनईबी बिजनेस मैथ को प्रेजेंट वर्क एंड डिस्काउंट को सेकेंड पार्ट सबैले डिमांड गर्दै थिए सबैले हैन धेरै कमेन्टहरु आथे कहीँ कि सेकेंड पार्ट आएन त सेकेंड पार्ट आएन त आज आयो है त ढिलो आए पनि कडा नआए पनि आउन चाहिँ आयो है त स्टार्ट गरौँ यसको क्वेशन यूट्यूब चैनल आवर ट्युटर यूट्यूब चैनल राजन शर्मा अलरेडी कम्युनिटी सेक्सनमा यहाँनिर होम हुन्छ भिडियो हुन्छ प्लेलिस्ट हुन्छ कम्युनिटी सेक्सनमा क्वेशन अपलोड भएको छ यस्तै पेपरमा फोटो खिचेर त्यसबाट क्वेशन कपी गर्नु होला ल यसको क्वेशनहरु सोल्भ गर्न स्टार्ट गरौँ है त क्वेशन नम्बर 1 मा के थियो क्वेशन नम्बर 1 मा थियो सुरेश पर्चेज्ड गुड्स worth ₹3,000 and agrees to pay it only after 3 months together with an interest of 6% per annum. सुरेशले 3000 को सामान किन्यो त्यो 3000 को सामान नगद किन्दाखेरि 3000 पर्थ्यो तर उसले के एग्रीमेन्ट गर्यो भने 3 महिनापछि तिर्छु म र यो 3000 को 6% ब्याज पनि दिन्छु वार्षिक रूपमा भने उसले कति ब्याज दियो जुन ब्याज दिन्छ त्यो ब्याजलाई हामीले ट्रू डिस्काउन्ट भन्छ पार्ट 1 मा हेर्नु होला फर्मुला डिस्कसनमा ट्रू डिस्काउन्ट को मिनिङ त्यो ट्रू डिस्काउन्ट पत्ता लगाउनु छ एन्ड जुन गिवन क्वान्टिटिजहरु छ गिवनमा हाम्रो प्रेजेन्ट वर्थ भनेको अहिले क्याशमा किन्दाखेरि त्यसको भ्यालु 3000 र यसमा टाइम छ 3 मन्थ को 3 मन्थलाई इयरमा चेन्ज गर्ने भने 3 लाई 12 ले डिवाइड गर्नुपर्छ इयरमा चेन्ज हुन्छ मन्थमा थियो 1/4 इयर आउँछ त्यसपछि रेट यसको छ रेट छ 6% पर एनम निकाल्नु छ ट्रू डिस्काउन्ट त ट्रू डिस्काउन्ट निकाल्ने फर्मुला हो प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट डिवाइड बाई 100 इन्ट्रेस्ट निकाल्ने फर्मुला जस्तै छ P इन्टु T इन्टु R बाई 100 प्रिन्सिपल इन्टु टाइम इन्टु रेट बाई 100 जस्तै प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट बाई 100 भ्यालु पुट गरौँ 3000 इन्टु 1/4 इन्टु 6 डिवाइड बाई 100 यसलाई सिम्प्लिफाई गर्यो भने हाम्रो एन्सर आउँछ RS 45 यति एक्स्ट्रा तिर्नुपर्छ यदि नगद किनेको भए 3000 पर्थ्यो भने उधारो किन्दाखेरि उसलाई फ्युचरमा 3 महिनापछि तिर्ने भ्यालु चाहिँ 3000 मा 45 रुपैयाँ थपेर तिर्नुपर्छ जसलाई हामीले फेस भ्यालु भन्छ यसको फेस भ्यालु हुन्छ 3000 प्लस 45 प्रेजेन्ट वर्थ प्लस ट्रू डिस्काउन्ट आउँछ 3045 निकाल्न त सोधे हैन यो एक्स्ट्रामा भन्दियो यति मात्र निकाल्नु छ नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 2 यसलाई हेरौँ क्वेशन नम्बर 2 मा भनेको छ फाइन्ड द प्रेजेन्ट वर्थ अफ द बिल अफ ₹1575 बिल अफ ₹1575 भनेको बिलमा लेखेको जुन एमाउन्ट छ 1575 रुपैयाँ लेखेको छ मतलब फ्युचरमा तिर्नु पर्ने उधारो किनिरहा बिलमा एग्रीमेन्ट बनेको छ कि फ्युचरमा तिर्दाखेरि 1575 तिर्छु जसलाई फेस भ्यालु भनिन्छ ड्यू इन 10 मन्थ 10 महिनापछि तिर्ने द इन्ट्रेस्ट रेट बिङ 6% त प्रेजेन्ट वर्थ कति त सुरुमा सोधेका प्रेजेन्ट वर्थ इज इक्वल टु वाट बिलमा लेखेको एमाउन्ट जुन छ फ्युचरमा तिर्ने त्यसलाई फेस भ्यालु भन्छ RS 1575 टाइम दिएको छ 10 मन्थ 10 मन्थलाई इयरमा चेन्ज गर्दा 10/12 इयर हुन्छ र रेट दिएको छ यसमा 6% पर एनम प्रेजेन्ट वर्थ निकाल्ने फर्मुला फेस भ्यालु दिएको कन्डिसनमा प्रेजेन्ट वर्थ निकाल्ने फर्मुला हुन्छ फेस भ्यालु इन्टु 100 डिवाइड बाई 100 प्लस TR भ्यालु पुट गरौँ रिजल्ट आउँछ 1575 इन्टु 100 डिवाइड बाई 100 प्लस T भनेको 10/12 इन्टु R भनेको 6 यसलाई काट्यो यहाँनिर 2 आउँछ 2 ले 10 लाई डिवाइड गरे 5 आउँछ 5 र 100 जोड्यो 105 1575 मा दुईटा 0 थप्यो 100 ले मल्टिप्लाई गर्दा यहाँ 105 आयो यसलाई डिवाइड गर्यो भने यहाँनिर आउँछ 1500 प्रेजेन्ट वर्थ फ्युचरमा तिर्दा उधारो किनेर फ्युचरमा 10 महिनापछि तिर्दा 1575 यदि अहिले तिरेको भए नगद किन्दाखेरि 1500 रुपैयाँ मात्रै तिर्नु पर्थ्यो जसलाई प्रेजेन्ट वर्थ भनिन्छ नेक्स्ट क्वेशन क्वेशन नम्बर 3
क्वेश्चन नंबर 3 पढौँ। क्वेश्चन नंबर 3 मा भनेको छ द ट्रू डिस्काउन्ट अन अ सर्टेन बिल ड्यू 5 मन्थ हेन्स इज 123। कुनै बिल जुन चाहिँ 5 महिनापछि त्यसको पैसा तिर्नु छ त्यसको ट्रू डिस्काउन्ट चाहिँ 123 छ। 5 महिनाको टाइमको लागि टाइम 5 महिना दिएको छ अनि ट्रू डिस्काउन्ट चाहिँ 123। फर वाट एमाउन्ट सुल द बिल बी ड्रन। वाट एमाउन्ट द बिल बी ड्रन भनेको बिलमा कति एमाउन्ट लेखेको छ फ्युचरमा तिर्ने भने फेस भ्यालु। इफ द डिस्काउन्ट हेज बिन चार्ज एट 12%, डिस्काउन्टको रेट चाहिँ छ 12% भनेको यो ट्रू डिस्काउन्ट जुन भनेको नि जुन ब्याज लिइरहेछ नि बेच्ने मान्छेले त्यसलाई ट्रू डिस्काउन्ट भन्छ। त्यसको रेट चाहिँ छ 12%। अनि यसमा दिएको छ टिडी 123, आरएस 123, त्यसपछि टाइम दिएको छ 5 मन्थ। 5 मन्थ भनेको 5/12 इयरमा चेन्ज गर्नु पर्यो। त्यसपछि यसमा रेट दिएको छ 12% पर एनम। फ्युचरमा तिर्नुपर्ने जुन दाम छ त्यो बिलमा लेखेको हुन्छ जसलाई एमाउन्ट अफ बिल पनि भनिन्छ। फेस भ्यालु इज इक्वल टु वाट। नौ फेस भ्यालु युज भएको ट्रू डिस्काउन्टको एउटा फर्मुला छ टिडी इज इक्वल टु पार्ट 1 मा हेर्नु होला एफबी इन्टु टी इन्टु आर डिभाइड बाई 100 प्लस टीआर। यो फर्मुला हालेर पत्ता लगाउँ। एफबी को भ्यालु थाहा छैन, एफबी को भ्यालु पत्ता लगाउनु छ। टिडी 123, एफबी भनेको कति थाहा छैन। टी इन्टु आर भनेको 5/12 इन्टु आर भने 12 डिभाइड बाई 100 प्लस 5/12 इन्टु 12। 12 क्यान्सल। यहाँनिर बस्यो 100 र 5, 105, 105 यता मल्टिप्लाई 123 इन्टु 105 अनि यतापट्टि के बाँकी रह्यो त हाम्रो 5 आएर डिभाइड हुन्छ फेस भ्यालु निस्किन्छ यहाँबाट। त यो हुन्छ 123 इन्टु यसलाई डिभाइड गऱ्यो भने 21 फेस भ्यालु। अब यो मल्टिप्लाई गर्दाखेरि हाम्रो एन्सर कति आउँछ भने 2583। क्याल्कुलेट गरेर हेर्नुहोस् क्याल्कुलेटरमा त्यति एन्सर आउँछ। नेक्स्ट क्वेसन। क्वेश्चन नंबर 4 द ब्याङ्कर्स गेन अन अ बिल ड्यू आफ्टर 6 मन्थ। ब्याङ्करले पाउने फाइदा ब्याङ्कर गेनलाई बीजीले डिनोट गरिन्छ। 6 महिनाको लागि जुन बिल बनाएको छ त्यो 6 महिनाको बिलमा ब्याङ्करको गेन 10% छ ब्याङ्करको गेन छ 15 रुपियाँ अनि रेट अफ इन्ट्रेस्ट चाहिँ 10% छ। गिभन के दिएको छ भने ब्याङ्कर्स गेन ब्याङ्करलाई भएको फाइदा आरएस 15 भनेको छ, रेट भनेको छ 10% पर एनम र टाइम दिएको छ 6 महिना भने 6/12 इयर मतलब 1/2 आउँछ। 1/2 इयर आधा वर्ष। यति इन्फर्मेसन दिएको छ। फाइन्ड द ट्रू डिस्काउन्ट एन्ड द फेस भ्यालु अफ द बिल। बिलको ट्रू डिस्काउन्ट र फेस भ्यालु पत्ता लगाउनुहोस् भनेको छ। बीजी ब्याङ्कर्स गेन 10% 6 महिनाको लागि उधारो लिएको थियो। अब यसको फेस भ्यालु र ट्रू डिस्काउन्ट निकाल्ने कसरी? त ब्याङ्कर गेनको डेफिनेसन हो ब्याङ्कर गेन भनेको वी हेभ ब्याङ्कर गेन भनेको ब्याङ्कर डिस्काउन्टबाट ट्रू डिस्काउन्ट घटाउँदा आउने भ्यालुलाई ब्याङ्कर गेन भनिन्छ जसको भ्यालु 15 दिएको छ। र बीडी को फर्मुला फेस भ्यालुलाई युज गरेर हाल्ने भने फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100। बीडी भनेको ब्याङ्कर डिस्काउन्ट भनेको फेस भ्यालुमा लाग्ने ब्याज माइनस टिडी को फर्मुला अहिले भर्खर लेखाएको थियो फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 प्लस टीआर। यसैलाई सोल्भ गरेर पहिला फेस भ्यालु निकालौँ। किन फेस भ्यालु त टाइम र रेट देखा बाँकी यहाँ सबै देखा मात्र फेस भ्यालु थाहा छ। 15 को 15 लेखौँ। फेस भ्यालु कमन लिउँ दुईटै पार्टबाट। टी को भ्यालु कति छ 1/2, आर को भ्यालु छ 10 डिभाइड बाई 100। फेस भ्यालु कमन लिएर तान्दियो माइनस यो फेस भ्यालु गइसक्यो। टी को ठाउँमा 1/2, आर को ठाउँमा 10 डिभाइड बाई 100 प्लस टी को ठाउँमा 1/2 इन्टु 10 सिम्प्लिफाई 15 इज इक्वल टु फेस भ्यालुको फेस भ्यालु। अब यो 2 ले 10 लाई डिभाइड गऱ्यो भने 1/2 ले 10 लाई मल्टिप्लाई गऱ्यो भने 5 आउँछ। 5/100 माइनस यो पनि माथि 5 आयो तल चाहिँ 100 प्लस 5 यो भने 5 हुन्छ 105 हुन्छ।
अब 15 इज इक्वल टू फेस भ्यालु 5 ले 100 लाई काट्यो भने 1/20 हुन्छ अनि यो हुन्छ 1/21 15 इज इक्वल टू यसको एलसीएम लियो भने आउँछ 420 क्रस मल्टिप्लाई गर्दै 21 यता आउँछ 20 यता आउँछ अब यसलाई अझै सोल्भ गरे भने 15 इज इक्वल टू फेस भ्यालु इन्टु 21 बाट 20 घट्यो भने 1 आयो डिवाइड बाई 420 देयरफोर फेस भ्यालुको भ्यालु कति आयो त 15 इन्टु 420 यो मल्टिप्लाई गर्नुस् जति आउँछ फेस भ्यालुको एन्सर आउँछ त फेस भ्यालुको एन्सर आउँछ मल्टिप्लाई गर्दा 6300 फेस भ्यालुको एन्सर अनि अर्को निकाल्नु छ ट्रु डिस्काउन्ट त ट्रु डिस्काउन्ट निकाल्न के गर्ने भने यहाँ टीडी को ठाउँमा के फर्मुला हालेको थियो हामीले एफबी इन्टु टी इन्टु आर बाई 100 प्लस टीआर एफबी निकालिसक्यो फेस भ्यालु निकालिसक्यो 6300 यहाँ राख्ने अरू बाँकी सबै सेम हालेर टीडी को भ्यालु छुट्टै निकाल्ने टीडी इज इक्वल टू एफबी इन्टु टी इन्टु आर बाई 100 प्लस टीआर फर्मुला युज गर्ने हाल्ने टीडी को एन्सर आउँछ आरएस 300 अब क्वेश्चन नंबर 5 क्वेश्चन नंबर 5 में के भन्दैछ त फाइन्ड द रेट अफ बैंकर्स डिस्काउंट व्हेन 3 months बिल अफ ₹1200 बिल अफ ₹1200 भनेको फेस भ्यालु दिएको छ 3 month टाइम दिएकै छ हैज बीन एक्सेप्टेड बाई बैंक फर ₹1182 बिलमा चाहिँ 1200 लेखेको छ अब त्यो बिल लगेर बैंकमा साट्दाखेरि बैंकले त्यो बिलको सट्टामा 1182 मात्रै दियो हो यो 1182 भनेको डिस्काउन्टेड भ्यालु हो बैंकले जुन पैसा दिन्छ बिल लिएर त्यो भ्यालुलाई हामीले भन्छ डिस्काउन्टेड भ्यालु त क्वेश्चन नंबर 5 मा गिवन के छ त टाइम 3 month भनेको 3/12 इयर त्यसपछि फेस भ्यालु बिल अफ रुपीज भनेको फेस भ्यालु हो आरएस 1200 बैंकले एक्सेप्ट गर्यो मतलब बिल लिएर कति पैसा दियो त 1182 जसलाई भन्छ डिस्काउन्टेड भ्यालु त्यसको भ्यालु दिएछ 1182 अब यसबाट हामीले निकाल्न सक्छौं बैंकर्स डिस्काउन्ट निकाल्नको लागि के गर्ने फेस भ्यालुबाट डिस्काउन्टेड भ्यालुलाई घटाइदिने बैंकरले कति फाइदा राख्यो मतलब कति ब्याज लियो 1200 मा दियो जम्मा 1182 कति काट्यो त त्यसैलाई बैंकर्स डिस्काउन्ट भनिन्छ 1200 माइनस 1182 यो गर्दाखेरि कति आउँछ त आरएस 18 आउँछ बैंकर्स डिस्काउन्ट आरएस 18 आउँछ अब यहाँनिर सोधेको चाहिँ के हो रेट निकाल्नु छ बैंकर डिस्काउन्ट को रेट बीडी इज इक्वल टू आयो हाम्रो 18 त बीडी को फर्मुला हामीले पढेछौं फेस भ्यालु इन्टु टाइम इन्टु रेट बाई 100 इज इक्वल टू 18 यसैमा फेस भ्यालु को भ्यालु पुट गरिदियो 1200 टाइम हाम्रो थाहा छ 3/12 भनेको 1/4 आउँछ 1/4 इयर क्वार्टर इयर भयो त्यसपछि रेट थाहा छैन रेट को ठाउँमा रेट लेख डिवाइड बाई 100 इज इक्वल टू 18 सिम्प्लिफाई गरौँ 100 ले 1200 को दुईटा जिरोलाई काट्दियो यो 4 ले 12 लाई काट्यो भने 3 आउँछ यहाँ आयो 3r इज इक्वल टू 18 देयरफोर 3 ले गएर 18 लाई डिवाइड हुन्छ 6% रेटलाई पर्सेन्टमा लेखिन्छ भन्नुको अर्थ बैंकर डिस्काउन्टको रेट रहेछ 6% काले दाइ भन्ने गीत सुनेछ हैन कसरी गाउँछ रे जिस्काउँदा गाइन्छ रे कसरी गाउँछ रे दादाले गाउँछ तिमीले गाउँदैन कसरी गाउँछ कौतले भएन त्यसै काले दाइ यसरी
काले दाइले लगाउने लिपस्टिक लिपस्टिक लाउँछ काले दाइले ल गाना सकको काले दाइ अब क्वेसन नम्बर 6 हेरौँ 8वटा क्वेसन छ हामी 6 नम्बरमा आइपुगेको छौँ द इन्ट्रेस्ट अन अ सर्टेन सम अफ मनी इज ₹490 सर्टेन सम अफ मनी जुन भनिरह नि यहाँनिर त्यो सर्टेन सम अफ मनी भनेको त्यो बिलमा लेखेको भ्यालु फेस भ्यालुलाई भनिन्छ है इन्ट्रेस्ट अन सर्टेन सम अफ मनी त्यो फेस भ्यालुमा लगाएको इन्ट्रेस्ट भनेको ब्याङ्कर डिस्काउन्ट हो र त्यहाँबाट बुझिन्छ इन्ट्रेस्ट अन सर्टेन सम अफ मनी भनेको ब्याङ्कर डिस्काउन्ट 490 जुन देखा त्यो ब्याङ्कर डिस्काउन्ट एन्ड द डिस्काउन्ट अन द सेम सम अब फेस भ्यालुमा गरेको डिस्काउन्ट भनेको यदि फेस भ्यालु भने उधारो किन्दाखेरि फ्युचरमा तिर्नुपर्ने पैसा त्यो डिस्काउन्ट कुन सेन्समा भनिन्छ भने क्यासमा किन्यो भने त्योभन्दा अलिक कम तिर्नु पर्यो नि त त्यो सेन्समा डिस्काउन्ट प्रेजेन्ट वर्थलाई चाहिँ डिस्काउन्ट भनिन्छ सो यहाँ डिस्काउन्ट मात्रै भनेको जुन छ नि त्यसलाई ट्रु डिस्काउन्ट भन्यो इन्ट्रेस्ट भनेकोलाई चाहिँ ब्याङ्कर डिस्काउन्ट भन्यो यति बुझ्नु पर्यो फर द सेम टाइम एन्ड द सेम रेट र टाइम सेम छ भने फाइन्ड द सम भनेको बिलमा लेखेको एमाउन्ट फेस भ्यालु कति भनेर सोधिरहेछ त गिभन यहाँ दुईटा कुरो मात्रै छ ब्याङ्कर डिस्काउन्ट जसलाई इन्ट्रेस्ट भनेर ल्याङ्ग्वेज लेखाएको छ 490 अनि अर्को ट्रु डिस्काउन्ट जसलाई डिस्काउन्ट मात्रै भनेको छ 440 सोधेको के छ फेस भ्यालु इज इक्वल टु वाट त फेस भ्यालु डाइरेक्ट निकाल्ने फर्मुला छ बिडी र टिडी को दिएको बेला फेस भ्यालु इज इक्वल टु बिडी इन्टु टिडी पिउने बिडी होइन है अनि यो टेडी पनि होइन है यहाँनिर बिडी माइनस टिडी भ्यालु पुट गर सिम्प्लिफाई गर आइहाल्छ नि त 490 इन्टु 440 डिभाइड बाई 490 माइनस 440 यसको एन्सर कति आउँछ भने आरएस 43 चाहिँ 12 यति आउनु पर्यो ल अब नेक्स्ट क्वेसन नम्बर 7 मा जाउँ सेकेन्ड लास्ट क्वेसनमा क्वेसन नम्बर 7 मा के दिएछ द डिफरेन्स बिट्विन ट्रु डिस्काउन्ट एन्ड ब्याङ्कर डिस्काउन्ट अन अ बिल ट्रु डिस्काउन्ट र ब्याङ्कर डिस्काउन्टको डिफरेन्स त्यहाँ छ D1 6 मन्थ 6 महिनापछि जुन तिर्ने पैसा भने त्यसमा ट्रु डिस्काउन्ट र ब्याङ्कर डिस्काउन्टको डिफरेन्स त्यहाँ छ 4% पर एनम रेट लाकोमा ट्रु डिस्काउन्ट र ब्याङ्कर डिस्काउन्ट डिफरेन्स छ 8 रुपियाँ त भन्न चाहिँ ट्रु डिस्काउन्ट र ब्याङ्कर डिस्काउन्टको डिफरेन्स भनेको छ तर यहाँ लेख्दाखेरि गिभनमा बिडी माइनस टिडी लेखिन्छ किनकि बिडी टिडी भन्दा ठुलो हुन्छ ब्याङ्कर डिस्काउन्ट ट्रु डिस्काउन्ट भन्दा ठुलो हुन्छ यो त्यहाँ छ आरएस 8 अरू दिएको हो टाइम 6 मन्थ भनेको 6/12 इयर अर्थात् 1/2 इयर त्यसपछि अर्को दिएको छ रेट 4% पर एनम फाइन्ड द टिडी बिडी डाइरेक्ट टिडी बिडी त आइहाल्छ एमाउन्ट अफ बिल भनेको फेस भ्यालु अनि अर्को छ देखा डिस्काउन्टेड भ्यालु 4 थरीको निकाल्न सोध्छ त यो इक्वेसनलाई नै युज गरेर हामी पत्ता लगाउँछौँ पहिला सुरुमा फेस भ्यालु निस्किन्छ त्यसपछि बिडी र टिडी आइहाल्छ अनि त्यसपछि हाम्रो डिस्काउन्टेड भ्यालु पनि आइहाल्छ त यसको बिडी माइनस टिडी वाला केस अघि ब्याङ्कर गेनमा नि गरेको थियो हामीले अघिल्लो क्वेसनहरुमा बिडी को फर्मुला फेस भ्यालु युज भएको फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 माइनस यसको चाहिँ फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 प्लस टीआर इज इक्वल टु 8 अहिले के गरिएको थियो फेस भ्यालु कमन लिएको थियो अनि टाइम 1/2 रेट 4/100 माइनस यहाँ पनि टाइम 1/2 रेट 4 डिभाइड बाई 100 प्लस 1/2 इन्टु 4 इज इक्वल टु 8 सिम्प्लिफाई गरौँ 2 ले यसलाई काट्यो 2 आउँछ 2/100 फेस भ्यालु इन्टु 2/100 माइनस यो पनि यहाँ 2 हुन्छ सो 2/100 र 2 जोडेर कति हुन्छ 102 इज इक्वल टु 8 फेस भ्यालु यहाँ आयो 2 ले 100 लाई काट्यो भने 1/50 माइनस यो 1/51 इज इक्वल टु 8 अब यसको एलसीएम लिऊ एलसीएम कति हुन्छ 50 र 51 लाई मल्टिप्लाई गर्यो भने कति आउँछ त 5 2 5 मा एउटा 0 यता 51 यता 50
इज इक्वल टु 8। ल यसैलाई सिम्प्लिफाई गरिसकेपछि यो त माथिको 1 आइहाल्यो। 51 माइनस 50 2550 ले गएर 8 लाई मल्टिप्लाई गऱ्यो भने देयरफोर फेस भ्यालु इज इक्वल टु 2550 इन्टु 8। यसको एन्सर यसले दिन्छ 20400 यति आउँछ। जब फेस भ्यालु निस्किन्छ त बीडी निकाल्न सजिलो छ, यो फर्मुला हाल्ने बीडी इज इक्वल टु आइहाल्छ फेस भ्यालु थाहा भएपछि। त्यसैगरी टीडी पनि यो फर्मुला हाल्ने, टीडी पनि आइहाल्छ। अब निकाल्नु के छ डिस्काउन्टेड भ्यालु। त डिस्काउन्टेड भ्यालु भनेको फेस भ्यालुबाट बीडी लाई घटाइदिने। जब बीडी को एन्सर आउँछ फेस भ्यालुबाट बीडी लाई घटाइदिने डिस्काउन्टेड भ्यालु आउँछ। कुरो बुझियो? एन्सरहरु भनिदिन्छु म कति कति आउँछ। बीडी को आउँछ आरएस 408, टीडी को आउँछ आरएस 400 र डिस्काउन्टेड भ्यालु को आउँछ 19992 19992 रुपैयाँ आउँछ। एन्सर चेक गर्नु होला गरेर। अब फाइनल क्वेशनमा आइपुगेको छौं। प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट को पार्ट 2 सोल्भ क्वेशन को लास्ट क्वेशन। बाँकी क्वेशनहरु सोल्भ गर्न आफैले ट्राई गर्नु होला, प्र्याक्टिस गर्नु होला, कोशिश गर्नु होला। लास्ट क्वेशन छ यस्तो। इफ क्वेशन नम्बर 8 क्रेडिट प्राइस अफ 5 copies of the book is equal to the cash price of 6 copies of the same book, what is the rate of discount? अर्थ क्रेडिट प्राइस अफ 5 copies of book, 5 वटा बुक उधारो किन्यो भने त्यसको दाम फ्युचरमा तिर्ने, उधारो किन्दाखेरि फ्युचरमा तिरिन्छ पैसा। फ्युचरमा तिर्ने जुन दाम छ नि फेस भ्यालु, त्यो फेस भ्यालु चाहिँ के हुन्छ भने 6 वटा बुकको दामसँग बराबर हुन्छ क्याश प्राइस। त यहाँनिर हामीले के गर्छौं भने सुरुमा एउटा बुकको क्याश प्राइस कति हो त्यसलाई लेट गर्छौं। लेट x be cash price of one book, एउटा बुकको क्याश प्राइस। देयरफोर क्याश प्राइस अफ 5 बुक निकाल्नु। यदि 5 वटा बुक क्याशमा किनेको भए त्यसलाई हामीले प्रेजेन्ट वर्थ भन्छौं। 5 वटा बुकको प्रेजेन्ट वर्थ कति हुन्छ? एउटाको x भने 5 वटाको 5x हुन्छ। अब यो 5 वटा बुक क्याशमा नकिनेर क्रेडिटमा किनेको भए क्रेडिट प्राइस अफ 5 बुक उधारो फ्युचरमा तिर्ने पैसालाई के भनिन्छ? फेस भ्यालु। कति हुन्छ त? अकॉर्डिङ टु क्वेशन क्रेडिट प्राइस अफ 5 बुक इज इक्वल टु क्याश प्राइस अफ 6 बुक। एउटा बुकको क्याश प्राइस x छ भने 6 वटा बुकको कति हुन्छ? 6x। 5 वटा बुक नगद किन्यो भने 5x, उधारो किन्यो भने 6x। डिस्काउन्ट कति पायो? रेट अफ डिस्काउन्ट पत्ता लगाउँछ। अब डिस्काउन्ट इन व्हाट सेन्स? यहाँनिर बैंकर डिस्काउन्ट र ट्रु डिस्काउन्ट को कुरो गरेको नि। डिस्काउन्ट इन दिस सेन्स हेर, नगद किन्दा 5x, उधारो किन्दा 6x भने यदि नगद किनेको भए कति डिस्काउन्ट पाएको जस्तो भयो त? 6x 6x बाट 5x घटाउने x रुपैयाँ डिस्काउन्ट पाएको हुन्छ। भनेपछि यहाँनिर डिस्काउन्ट कति हुन्छ? FB माइनस प्रेजेन्ट वर्थ 6x माइनस 5x। यति उधारोमा किन्दा पर्थ्यो, नगदमा किन्दा 5x। अनि कति डिस्काउन्ट पायो त? RS x को डिस्काउन्ट पाएको जस्तो भयो। अब डिस्काउन्ट पर्सेन्ट निकाल्नु भने डिस्काउन्ट पर्सेन्ट भनेको डिस्काउन्ट डिभाइड बाइ डिस्काउन्ट पर्सेन्ट कसमा डिस्काउन्ट पाएको जस्तो छ त? ठुलो एमाउन्ट भयो, यसबाट कम 5x पर्यो नगद किन्दाखेरि, उधारो किन्दा 6x पर्यो, नगद किन्दा 5x पर्यो, घटेको जस्तो भयो, डिस्काउन्ट पाएको जस्तो। अनि योसँग कम्पेयर गरिन्छ, फेस भ्यालुसँग कम्पेयर गरिन्छ। डिस्काउन्ट बाइ फेस भ्यालु इन्टु 100, सो x बाइ 6x इन्टु 100 यो आउँछ 16.67%। यसको एन्सर यति आयो। थ्याङ्क यू एभ्रिवान फर वाचिङ माई भिडियोज, सपोर्टिङ, सब्सक्राइबिङ। भिडियो हेर्नु होला हैन, शेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नुभन्दा अगाडि भिडियो हेर्नु होला। पहिला भिडियो नहेरिकन कमेन्ट नगर्नु होला। आवर ट्युटर राजन सर, थ्याङ्क यू भेरी मच। टायर्ड।